मिसिङ फ्रिक्वेन्सी यसमा दुईवटा फ्रिक्वेन्सीहरू मिसिङ भएको छ मिसिङ फ्रिक्वेन्सीज पत्ता लगाउनु पर्ने प्रब्लम छ यसमा फर्स्टमा गिवन के छ त्यो हेरौँ है टेबल त सधैँ छ द एक्सपेन्डिचर अफ 1000 फ्यामिलीज इज गिवन बिलो भनेको छ भनेको नम्बर अफ फ्यामिलीज भनेर एउटा कलममा दिएको छ टोटल नम्बर अफ फ्यामिलीज यो चाहिँ कति रहेछ 1000 रहेछ है यो चाहिँ टोटल नम्बर अफ अब्जर्भेसन भने जस्तै भयो भने द मिडियन फर द डिस्ट्रिब्युसन इज 87 मिडियन दिएको छ फेरि अर्को हामीलाई गिवन के छ मिडियन र अर्को चाहिँ के दिएको रहेछ मिडियन MD equal to rupees 87 भनेर दिएको छ र we have to find the missing frequencies अब टेबल लेखौं के कसरी दिएको छ एक्सपेन्डिचर यो रुपीस मा दिएको छ भने अर्को नम्बर अफ फ्यामिलीज अर्को चाहिँ नम्बर अफ फ्यामिलीज छ अब एक्सपेन्डिचर 42 59 62 69 सरी 79 है 62 79 82 99 102 119 122 139 यसरी दिएको छ एक्सपेन्डिचर क्लासको फर्ममा भने नम्बर अफ फ्यामिलीज दिएको छ 50 त्यसपछि यसमा वाट गरेर दिएको छ अर्को 500 त्यसपछि वाट दुईवटा मिसिङ फ्रिक्वेन्सी र लास्टमा दिएको छ 50 ल यसरी दिएको छ अब हामी यो मिसिङ फ्रिक्वेन्सी दिएको केसमा जहिले पनि हामीले मिसिङ फ्रिक्वेन्सीलाई सपोज गर्नुपर्ने हुन्छ है मिसिङ फ्रिक्वेन्सीलाई हामी सपोज गर्छौं नर्मली AB भनेर सपोज गर्ने AB किनभने कन्स्ट्यान्ट नम्बरहरु हो त्यो भएर AB भनेर सपोज गरौँ लेट यो माथिको अलि देखिदैन कि लेट missing frequencies of कुन क्लास को हेर त 60 to 79 र 100 to 119 60 to 79 and 100 to 119 are A and B respectively भनेको यसलाई मैले A भनेर सपोज गरे र यसलाई B भनेर सपोज गरे है AB सपोज गर्यो अब मिडियन गिवन छ टोटल नम्बर अफ फ्यामिलीज गिवन छ है यो दुईटा याद गर अब मिडियन हामीले क्याल्कुलेट गर्नु छ भने मिडियनको लागि हामीलाई पक्कै पनि के चाहिन्छ यो नम्बर अफ फ्यामिलीज भनेको F हो भने हामीलाई चाहिन्छ CF क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ यो फ्रिक्वेन्सी हो अब क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी कसरी गर्ने फर्स्ट फ्रिक्वेन्सी एज इट इज 50 plus A अनि प्लस 500 गर्ने 550 plus A plus B गर्ने 550 plus A plus B अनि plus 50 गर्ने यो कति हुन्छ 600 plus A plus B भयो र यो n को भ्यालु चाहिँ कति हुने भयो 600 plus A plus B भयो है ल यो चाहिँ n को भ्यालु र यो चाहिँ CF भयो तर टोटल नम्बर अफ फ्यामिलीज n को भ्यालु चाहिँ 100 भनेर दिइराछ हामीलाई त्यसो यो दुईटा भ्यालु के हुनु पर्यो इक्वल हुनु पर्यो है दुईवटा अननोन भेरिएबल हुनेबित्तिकै हामीलाई गिवन पनि दुईवटा भ्यालु हुनु पर्छ दुईवटाबाट दुईवटा इक्वेसन बनाएर त्यसपछि हामीले a र b को भ्यालु फाइन्ड गर्ने हो ल फर्स्टमा नाउ सबै गिवन र त्यसपछि हामीले यसलाई चेन्ज गर्न सकिने सपोज गर्नुपर्ने सबै सपोज गरिसक्यौं n इक्वल टु कति दिएको छ 100 छ तर n को भ्यालु चाहिँ यहाँ अर्को के पनि छ
600 plus A plus B equal to 1000 होला है 100 and 1000 n को भ्यालु चाहिँ 1000 दिएको छ भने यसबाट B को भ्यालु फाइन्ड गरौँ B equal to 1000 minus 600 minus A or B equal to यो 400 minus A हुन्छ यसलाई इक्वेसन फर्स्ट भनेर सपोज गरौँ किनभने दुईवटा A र B को भ्यालु एउटा इक्वेसनबाट आउँदैन नि एटलिस्ट वी नीड टु इक्वेसन्स टु फाइन्ड द भ्यालु अफ टु अननोन भेरिएबल्स अथवा अननोन भ्यालु A र B अननोन भ्यालु हो एउटा इक्वेसन चाहिन्छ फर्स्ट इक्वेसन यो भयो एउटा n किनभने n गिवन छ यहाँ A र B को टर्ममा अननोन भेरिएबल्स सपोज गर्यौं त्यसको टर्ममा पनि आएको छ त्यसलाई इक्वेसन फर्स्ट भनेर लेखे मैले अगेन हामीलाई थाहा भएको अर्को के छ यो टोटलबाट मैले एउटा इक्वेसन बनाइसकेको छु रिलेसन आइसकेको छ अब सेकेन्डमा मेडियनको फर्मुला युज गर्ने अब मेडियनको फर्मुला युज गर्नु भन्दा पहिला यदि हामीलाई मिसिङ फ्रिक्वेन्सी नदिएर सबै फ्रिक्वेन्सी दिएको छ मेडियन मात्रै फाइन्ड गर्नुपर्ने छ भने त्यो बेलामा हामीले के गर्छौं मेडियन इक्वल टु n/2 ts आइटम गरेर सुरु गर्छौं नि है तर यसमा त्यो गरिराख्नु पर्दैन किनभने मेडियन इज अलरेडी गिवन 87 भनेर पहिले दिएको छ भने इन व्हिच क्लास मेडियन लाइज भन्ने कुरा हामीलाई कुनै अरु फर्मुलाबाट मेथडबाट जानु पर्दैन 87 कुन क्लासमा पर्छ भनेर हेर्ने बित्तिकै थाहा भइहाल्छ 87 लाइज इन 80 to 99 है 80 to 99 मा पर्छ यो के भन्छ मेडियन 80 to 99 है अब मेडियन इक्वल टु कति दिएको छ 87 therefore median lies in कुनमा पर्ने रहेछ 80 to 99 मा पर्छ तर यो क्लासको फर्मेट हेर त क्लास कस्तो फर्ममा दिएको छ यो क्लासहरु सबै कस्तो इन्क्लुसिभ टाइपको दिएको छ इन्क्लुसिभ टाइपको दिएको छ भने हामीले यिनहरुलाई केमा कन्भर्ट गर्नुपर्ने हुन्छ एक्सक्लुसिभमा कन्भर्ट गर्नुपर्ने हुन्छ माथिको यो 40 to 59 20 to 139 यिनहरुलाई चाहिँ एक्सक्लुसिभमा कन्भर्ट गर्नै पर्छ भन्ने छैन यो दुईटा र यो दुईटा चारवटा क्लासलाई एक्सक्लुसिभमा कन्भर्ट नगर्दा पनि हुन्छ तर मोस्ट इसेन्शियली वी नीड टु चेन्ज द मेडियन क्लास इन्टु एक्सक्लुसिभ फर्म मेडियन क्लासलाई चाहिँ पक्कै पनि के गर्नुपर्छ एक्सक्लुसिभ फर्ममा चेन्ज गर्नुपर्छ भनेको मतलब यो हामीलाई लोअर लिमिट चाहिन्छ नि मेडियनको फर्मुलामा L plus n/2 minus CF/f into s भने त्यो लोअर लिमिट चाहिँ के हुनुपर्छ एक्सक्लुसिभ फर्मको क्लासको लोअर लिमिट हुनुपर्छ त्यसैले यो 80 to 90 को लोअर लिमिट 80 लाई एक्सक्लुसिभ फर्ममा कसरी चेन्ज गर्ने त भन्दा यो दुईटाको बीचको ग्याप हेर 80 र 79 को बीचको ग्याप 1 छ 80 minus 79 डिवाइड बाइ 2 गर्ने 2 गर्दाखेरि 0.5 आउँछ र 0.5 80 बाट के गर्दिने माइनस गर्दिने 80 बाट 0.5 माइनस गर्दिने बित्तिकै यो केमा जान्छ एक्सक्लुसिभमा जान्छ यो सबै क्लासलाई चेन्ज गरे पनि हुन्छ है यहाँ दिएको सबै क्लासलाई एक्सक्लुसिभमा चेन्ज गरेर यहाँनिर क्लासहरु बनाउने त्यसपछि यो क्लासमा पर्छ भन्ने पनि हुन्छ नभएदेखि अहिले चाहिँ हामीले मिडियन जुन क्लासमा पर्छ मिडियन चाहिँ यो क्लासमा पर्ने रहेछ भने यसैलाई मात्रै के गरौँ एक्सक्लुसिभ बनाइदियौ त्यो पनि मिल्छ है अरु क्लासहरु बनाउनु खास आवश्यक पनि छैन किनभने मिडियन चाहिएको छ मिडियन क्लास चाहिएको छ हामीलाई मिडियन क्लास थाहा भइहाल्यो त्यही क्लासलाई मात्रै त्यसैको लोअर लिमिटलाई मात्रै फेरि अरु पनि पर्दैन हामीलाई त्यो फर्मुलामा लोअर लिमिट चाहिन्छ त्यही लोअर लिमिटलाई मात्रै चेन्ज गरिदियो भने हुन्छ अब टु कन्भर्ट द median class into exclusive form k equal to कति हुन्छ 80 minus 79 गर्ने है 80 minus 79 divide by 2 1/2 भनेको 0.5 therefore lower limit of median class equal to लोअर लिमिट अफ मिडियन क्लास भनेको खासमा एडजस्ट गर्नु भन्दा पहिला इन्क्लुसिभ फर्ममा कति छ 80 छ भने यसलाई मात्रै एडजस्ट गर्दियो है लोअर लिमिट अफ मिडियन क्लास
भनेको कति रहेछ 80 माइनस 0.5 लोअर लिमिटमा यो के को भ्यालु माइनस गर्ने भन्ने छ 79.5 आयो त्यही 79.5 अब हामीले l को भ्यालु 79.5 राख्छौं 80 राख्दैनौं अब है किन भन्दा यो 80 चाहिँ इन्क्लुसिभ क्लासको लोअर लिमिट हो भने 79.5 चाहिँ एक्सक्लुसिभ क्लासको क्लास लोअर लिमिट हो यी सबै क्लासलाई कन्भर्ट गर्यो भने त्यो पनि देखिन्थ्यो होला तर अब सबैलाई कन्भर्ट गरिराख्नु पर्दैन मिडियन एउटा सोधेको छ एउटा क्लासमा पर्ने हो त्यसको लोअर लिमिट मात्र यति पत्ता लगाए भयो हामीले अरु धेरै त्यो नचाहिने कुराहरु चाहिँ हामीले क्याल्कुलेसन गरिराख्नु पर्दैन त्यति भए पुग्यो है मिडियन क्लासको लोअर लिमिटलाई हामीले एडजस्ट गर्यो सकिहाल्यो अब के गरौं भन्दा we have median equal to L plus n by 2 minus CF by F into S भन्ने फर्मुला छ हामीसँग मिडियन को फर्मुला अब त्यसमा चाहिने भ्यालुहरु के छ त हामीसँग त्यो लिस्टिङ गरेर अनि त्यसपछि त्यसमा पुट गर्दाखेरि राम्रो हुन्छ है मिडियन कति छ लोअर लिमिट कति छ n by 2 कति छ CF कति छ F कति छ S कति छ भनेर लेखेर त्यसपछि त्यसमा लगेर राखिदियो भने त्यो कन्फ्युजन पनि हुँदैन हामीलाई है यसमा मिडियन इक्वल टु 78 दिएको छ हैन यसरी 87 दिएको रहेछ 87 मिडियन चाहिँ 87 दिएको छ त्यसपछि L भनेको कति भयो 79.5 लोअर लिमिट अफ मिडियन क्लास त्यसपछि n by 2 गर्ने भने n इक्वल टु 1000 छ 1000 by 2 गर्दा कति हुन्छ 500 हुन्छ यो कति भयो 500 त्यसपछि CF क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको यो क्लासको मिडियन क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी यो हो भने यो भन्दा अघिल्लो क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी लिनु पर्ने हुन्छ फर्मुलामा त्यो भनेको 50 प्लस ए अनि त्यसपछि F भनेको जुन क्लासमा मिडियन परेको छ त्यही क्लासको फ्रिक्वेन्सी लिने CF अघिल्लो क्लासको र F चाहिँ सेम क्लासको यो भएर F को भ्यालु चाहिँ कति हुने भयो 500 अनि H भनेको क्लास हाइट यो मिडियन क्लासको क्लास हाइट हेर त कति छ हामीले एडजस्ट गरे पनि क्लास हाइट सेम हुन्छ 80 टु 99 जाने हो भने क्लास हाइट कति हुन्छ 20 हुन्छ किनभने 99 पनि यसमै पर्छ 80 बाट काउन्ट गर्दै जाऊ 99 सम्म 99 पनि त्यसमै इन्क्लुड गरेर लियो भने क्लास हाइट कतिको हुन्छ 20 को हुन्छ S इक्वल टु 20 भयो ल अब हामी फर्मुला युज गरौं मिडियन को फर्मुला मैले यहाँनिर माथिको मेटाइदिए टेबललाई पनि मेटाए हुन्छ अब चाहिँ है टेबललाई पनि मेटिन टेबलबाट चाहिने भ्यालुहरु मैले त्यहाँ साइडमा लेखिसकेको छु त्यहीबाट भ्यालु राखिदिएको छु मैले टेबललाई मेटाइदिए अब र त्यसपछि A र B को भ्यालु आइसकेपछि कुन कुन क्लासको यो फ्रिक्वेन्सीहरु हो त्यो लास्टमा गएर मेन्सन गर्दिउँला अरु चाहिँ अगाडिबाट हामीले केही लेख्नु पर्ने छैन त्यहाँ चाहिने भ्यालुहरु मैले लेखिसकेको छु मिडियनको फर्मुलामा चाहिने अब मिडियन इक्वल टु यो त्यो फर्मुलामा फेरि एकपटक लेखे है L plus n by 2 minus CF by F into H गरेर मिडियन भ्यालु कति दिएको छ 87 र लोअर लिमिट कति आयो 79.5 plus n by 2 500 minus CF 50 plus A upon F भनेको 500 into H चाहिँ 20 छ अब तिमीहरुले यसरी लेख्छौ फेरि है यहाँनिर हेर है तिमीहरु कन्फ्युज हुने ठाउँ तिमीहरुले मिस्टेक गर्ने ठाउँ यो हो अब यहाँनिर के चाहिँ मिस्टेक भयो भनेर कसैले भन्न सक्छौ मैले त्यहाँको भ्यालुहरु राख्नुमा कुनै मिस्टेक गरेको छैन सबै भ्यालु राखेको छु 87 छ L को भ्यालु 79.5 छ n by 2 को भ्यालु 500 छ CF को भ्यालु 50 plus A छ F को भ्यालु 500 छ र H को भ्यालु 20 छ सबै भ्यालु मैले करेक्टली राखेको छु तर पनि यहाँनिर चाहिँ मिस्टेक छ यहाँनिर चाहिँ मिस्टेक भएको छ त्यो मिस्टेक पत्ता लगाउन सक्यौ भने यो प्रब्लम गर्न सक्छौ तिमीहरुले मिस्टेक पत्ता लगाउन सकेनौ भने तिमीहरुले आफैले मिस्टेक गर्छौ अनि रङ हुन्छ आन्सर चाहिँ भन्न सक्छौ कहाँनिर मिस्टेक भयो सागर 50 प्लस ए छ नि त्यसलाई कोष्टक गरेर राख्ने भने 50 माइनस ए हुन्छ त्यही होला नि हो यहाँनिर चाहिँ माइनस छ माइनस भन्दा पछाडी एउटा मात्रै टर्म आएको भएदेखि ब्र्याकेट राख्नु पर्ने थिएन
दुईवटा टर्म एकैपटक आएपछि हामीले के पहिले नै के गर्दिने माइनसले यो प्लसलाई मल्टिप्लाई गरेर 50 माइनस ए लेखिदिने होइन भने एकपटक मैले चाहिँ यहाँ के राखेँ ब्र्याकेट राखिदिएँ त्यो ब्र्याकेट राखेन भने मिस्टेक भयो है -50 प्लस ए लेख्ने बित्तिकै मिस्टेक भइहाल्यो त्यहीँनिरबाट धेरै जसो मिस्टेक हुने ठाउँ थियो है अब यसलाई अगाडि ल्याइदियो 87 माइनस 79.5 इक्वल टु 500 माइनस 50 माइनस ए अपन 500 इन्टु 20 यो माइनस गरेर त कति हुन्छ 87 माइनस 79.5 गरेर कति आउँछ 7.5 अनि यो 500 ले क्रस मल्टिप्लाई गर्दिहालौं 500 र त्यसपछि यो कति हुन्छ 450 माइनस ए इन्टु 20 अनि इन्टु यसलाई चाहिँ 500 ले मल्टिप्लाई गर्ने हो भने 3750 इक्वल टु यो मल्टिप्लाई गर्ने 20 ले 9000 minus 20e or 20a equal to 9000 minus 3750 or equal to कति हुन्छ 5250 divided by 20 divide by 20 गर्ने भने 262.5 गर्ने यो 2 ले डिवाइड 20 ले डिवाइड गर्दाखेरि है तर यसलाई चाहिँ एप्रोक्सिमेटली राख्नु पर्ने किनभने ए भनेको मिसिङ फ्रिक्वेन्सी हो यो फ्रिक्वेन्सी हो यो फ्रिक्वेन्सीलाई हामीले के गर्नुपर्ने हुन्छ राउन्ड अफ गरेर राख्नु पर्ने हुन्छ है अब राउन्ड अफ गर्दाखेरि कति राख्ने त भन्दा यो 262.5 आएको छ भने यसलाई राउन्ड अफ गरेर 263 गर्ने है राउन्ड अफ गर्ने यो अपर भ्यालुमा राउन्ड अफ गर्नु पर्यो 0.5 आएपछि अब 263 लगेर इक्वेसन फर्स्टमा राख्दिनु यो 263 ए को भ्यालु कहाँ लगेर राख्दिने फ्रम इक्वेसन आई इक्वेसन फर्स्टबाट यहाँ फर्स्टमा चाहिँ कति थियो फ्रम इक्वेसन फर्स्ट b इक्वल टु 400 माइनस ए भन्ने थियो सायद है यो 400 माइनस 263 गरिदियो भने यो चाहिँ कति हुन्छ हेर त 400 माइनस 263 गर्यो भने 137 ल 137 आयो अब यही भयो ए को भ्यालु 263 र बी को भ्यालु 137 हुने रहेछ र त्यो नै के हो मिसिङ फ्रिक्वेन्सीहरु हो देयरफोर मिसिङ फ्रिक्वेन्सी अफ यो कुन क्लासको हो हेर त कुन क्लासको मिसिङ फ्रिक्वेन्सी हो यो 60 to 79 is 263 and that of अर्को क्लास भनेको 100 to 119 is 137 ल यो चाहिँ मिसिङ फ्रिक्वेन्सी when median is given median दिएको छ भने मिसिङ फ्रिक्वेन्सी कसरी क्याल्कुलेट गर्ने भन्ने प्रोसेस चाहिँ यो भयो